आज के भिडियो में हम बीबीएस सेकेंड इयर में रहकर जो हम इकोनोमिक्स को नेशनल इनकम अकाउंटिंग भिडियो लेकर उपस्थित भैया यहाँ के भाई 28 नमूना के बने रहता भाग हमें 27 नंबरसम करते 28 नमूना कैलकुलेट जीडीपी एड एमपी जीडीपी एड एफसी जीएनपी एड एमपी जीएनपी एड एफसी फॉर द फॉलोइंग हाइपोथेटिकल डाटा बने रहता है हमें जीडीपी एड एमपी निकाल होने पैला सुर 28 नमूना जीडीपी एड क्या रहे जीडीपी एड एमपी जीडीपी एड एमपी निकालना के बुझ्नु पर्यो भन्दाखेरि अब हमें यहाँ हमें जीडीपी निकालना का लगी हमें के बुझ्नु पर्यो भन्दा यो भनेको एक्सपेंडिचर मेथड हो एक्सपेंडिचर मेथड में के हुन्छ ओवरअल इकोनोमी भित्र का जति पनि फैक्टर अफ प्रोडक्शन छ तिनीको खर्चलाई के गर्नु पर्यो इन्क्लूड गर्नु पर्यो भनेको त्यसमा प्राइवेट हुन सक्छ गभर्नमेन्ट हुन सक्छ इन्भेस्टमेन्ट हुन सक्छ यो कुराहरु लाउनु के आयो जीडीपी प्राइवेट के आयो भन्दा प्राइवेट फाइनल कन्जम्पसन प्राइवेट फाइनल कन्जम्पसन के आयो भन्दा एक्सपेन्डिचर हो त्यसैले के आयो प्लस अर्को के आयो भन्दा गभर्नमेन्ट गभर्नमेन्ट फाइनल एक्सपेन्डिचर प्राइवेट फाइनल कन्जम्पसन प्राइवेट फाइनल कन्जम्पसन एक्सपेन्डिचर गभर्नमेन्ट फाइनल कन्जम्पसन एक्सपेन्डिचर त्यसैले के आयो ग्रस डोमेस्टिक के आयो ग्रस डोमेस्टिक फिक्स क्यापिटल फर्मेसन फर्मेसन प्लस अब यहाँ के आयो अर्को भने यहाँ आउने भनेको नेट के आयो नेट एक्स सरी नेक्स्ट एक्सपोर्ट प्लस अर्को के आयो भन्दा नेट एक्सपोर्ट पछाडि अर्को नेट एडिसनल टु के आयो स्टक पनि आउँछ एडिसनल स्टक भन्नु नि यही यहाँ एडिसन टु के हो स्टक भयो हामीलाई दिएको भ्यालु हेर्नु प्राइभेट फाइनल कन्जम्पसन एक्सपेन्डिचर कति छ 290 प्लस गभर्नमेन्ट फाइनल कन्जम्पसन एक्सपेन्डिचर कति छ 50 प्लस ग्रस डोमेस्टिक फिक्स्ड क्यापिटल कति छ 105 प्लस नेट एक्सपोर्ट कति छ -5 प्लस नेट एडिसनल टु स्टक कति छ भन्दाखेरि 15 छ भनेपछि यसले 100 भयो 200 300 400 हाम्रो कति भयो भन्दा 440 50 55 400 कति भएछ 55 सबै करोडमा लेखेको छ यसलाई करोड भनेर लेख्नु ल त्यसै अर्को के भनेको छ हामीलाई जिडिपी एट एफसी भनेको छ जिडिपी एट के भनेको छ एफसी भनेको छ ल फ्याक्टर कस्ट भनेको छ यो जिडिपी एट के आयो एमपी आयो जिडिपी एट एफसी निकाल्नको लागि हामीले के बुझ्नु पर्यो भन्दा जहिले पनि एफसी भन्दैछ भने है जहिले पनि एफसी भन्दैछ भने फ्याक्टर कस्ट भन्दैछ भने हामीले के ख्याल गर्नु पर्यो भन्दा नेट इन्डाइरेक्ट ट्याक्स के गर्नु पर्यो घटाउनु पर्यो के गर्नु पर्यो नेट इन्डाइरेक्ट ट्याक्स घटाउनु पर्ला जिडिपी जिडिपी एट एमपी माइनस नेट इन्डाइरेक्ट ट्याक्स गर्नु पर्यो इन्डाइरेक्ट ट्याक्स जिडिपी एट एमपी कति छ 455 माइनस नेट इन्डाइरेक्ट ट्याक्स कति छ नेट इन्डाइरेक्ट ट्याक्स भनेको इन्डाइरेक्ट ट्याक्स भनेको कति दिएको छ 50 दिएको छ 400 कति 5 के आयो करोड आयो त्यसै अर्को हामीलाई के भनेको छ जिएनपी एट एमपी जिएनपी एट एमपी भनेको के भन्दा जिडिपी एट एमपी प्लस के गर्नु पर्यो एनएफआइए गर्नु पर्यो जिडिपी एट एमपी हामीसँग कति छ जिडिपी एट एमपी 400 कति छ 55 छ प्लस एनएफआइए कति छ नेट फ्याक्टर इन्कम आयो अब्रोड हामीले -5 छ भने 455 भने 400 कतिको 85 बनिदिएको करोड भयो त्यसै अर्को हामीलाई के भनेको छ जिएनपी एट के भनेको छ जिएनपी एट एफसी जिएनपी एट एमपी भनेको एफसी जिएनपी एट एमपी माइनस एफसी आउने बित्तिकै के गर्नु पर्यो नेट इन्डाइरेक्ट ट्याक्सले के घटाउनु पर्यो इन्डाइरेक्ट ट्याक्स ल जिएनपी एट एमपी कति छ हामीसँग 450 छ नेट इन्डाइरेक्ट ट्याक्स हामीसँग कति छ इन्डाइरेक्ट ट्याक्स 50 छ भने कति हो 400 भने के हो करोड भयो ल हामीले यति ख्याल गर्नु पऱ्यो है ल यो भयो 28 नम्बर अब हामी गर्नेछौँ 29 नम्बर ल अब हामी गर्नेछौँ 29 नम्बर फर्निङ नम्बरमा के भनेको छ भन्दा कन्जिट अफ फर्निङ हाइपोथेसिस नेसनल इन्कम डाटा एनालाइज द फर्निङ क्वेसन प्राइभेट कन्जम्पसन एक्सपेन्डिचर दिएको छ क्यालकुलेट जिडिपी एट एफसी र एनडिपी एट एफसी भनेको रहेछ जिडिपी एट के एफसी जिडिपी एट एफसी ल जिडिपी एट एफसी निकाल्नको लागि एफसी आउने बित्तिकै के घटाउनु पऱ्यो हाम्रो के हुन्छ भन्दा जिडिपी एट एफसी भनेको जिडिपी एट एमपी माइनस के गर्नु पऱ्यो नेट इन्डाइरेक्ट ट्याक्स के गर्नु घटाउनु पऱ्यो नेट इन्डाइरेक्ट ट्याक्स ल जिडिपी एट हामीले के गर्नु एमपी जिडिपी एड एमपी निकाल्न हामीसँग के छ जिडिपी एड एमपी भनेको ओभरअल सबै पनि हाम्रो के खर्च दिएको सबै खर्चलाई के गर्नु पर्यो हामीले
लेख्नु पर्यो भनेको त्यसमा के आयो भन्दा प्राइभेट फाइनल कन्जम्पसन एक्सपेन्डिचर प्राइभेट मैले कन्जम्पसन एक्सपेन्डिचर भनेदेखि कन्जम्पसनलाई सी भनेदेखि प्राइभेट कन्जम्पसन एक्सपेन्डिचर प्लस अर्को ग्रस इन ग्रस के आयो प्राइभेट इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट प्लस अर्को के आयो ग्रस पछाडि गभर्मेन्ट एक्सपेन्डिचर आयो प्लस त्यसपछि के आयो भन्दा नेट के आयो एक्सपोर्ट आयो नेट एक्सपोर्ट त्यसपछि अरू के आयो भन्दाखेरि नेट एक्सपोर्ट पछाडि अरू केही आयो र जिडिपी केही आएन अब हामीले नेट इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ के भन्दा इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाउनु पऱ्यो है नेट इन्डाइरेक्ट ट्याक्स भनेको इन्डाइरेक्ट ट्याक्स माइनस के गर्नु पऱ्यो इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी गर्नु पऱ्यो SUBSIDIES सब्सिडिज ल अब यहाँ प्राइभेट फाइनल प्राइभेट कन्जम्सन एक्सपेन्डिचर कति छ प्राइभेट कन्जम्सन एक्सपेन्डिचर 5000 छ कति छ 5000 प्लस ग्रस प्राइभेट इन्भेस्टमेन्ट कति छ 2500 छ 2500 प्लस गभर्मेन्ट एक्सपेन्डिचर कति छ गभर्मेन्ट एक्सपेन्डिचर कति छ 1500 छ प्लस नेट एक्सपोर्ट भनेको एक्सपोर्ट र इम्पोर्टको डिफरेन्स एक्सपोर्ट कति छ हामी छ 500 इम्पोर्ट कति छ 500 इम्पोर्ट कति छ 1500 छ हिजो हाल्न 1500 छ त्यसरी अब हामीले बुझ्नुपर्ने कुरा के हो 1500 छ त्यसपछि माइनस इन्डाइरेक्ट ट्याक्स हामीसँग कति छ इन्डाइरेक्ट ट्याक्स 1000 सब्सिडी कति छ 1000 सब्सिडी कति छ हामीसँग 500 छ हो कति भयो भन्दा 5, 6, 7, 8 यसले 9000 यो माइनस के गर्नु पर्यो माइनस गर्नु पर्यो 5 माइनस 15 1000 कति भयो माइनस 1000 होइन माइनस के गर्नु पर्यो भन्दा 500 गर्नु पर्यो हो भनेपछि हामीसँग कति भयो भन्दा 8000, 8000, 5000, 7000 के भयो 500 यो केमा आयो सबै मिलेर यो पनि केमा आयो मिलियनमा आयो है ल त्यस पछाडि अब हामीले ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि जिडिपी एनडिपी एड एफसी निकाल्नु पऱ्यो हो एनडिपी एड एफसी भने एफसी अब एफसी आउँदैछ अब एफसी आउने बित्तिकै के बुझ्नु पऱ्यो भन्दा हामीले एनडिपी एड एफसी आयो भने एफसी आयो एफसी त आयो अब नेट इन्डाइरेक्ट ट्याक्स घट्ने हो तर एफसीमा तर हाम्रो नेट छ नि त एन भएको कारणले अब के ख्याल गर्नु पऱ्यो भन्दाखेरि यो एनडिपी एड एफसी भनेको हामीलाई के हो भन्दा हाम्रो जिडिपी एड के गर्नु पऱ्यो भन्दा एमपी माइनस के गर्नु पऱ्यो डिप्रिसिएसन घटाउनु पऱ्यो नेट आउँदैछ भने चाहिँ हाम्रो नेट आउँदाखेरि के घट्ने हो भन्दा नेट इन्डाइरेक्ट ट्याक्स घट्ने हो तर हामीले के ख्याल गर्नु पऱ्यो भन्दा यो जब हामीलाई नेट आउँदैछ यो आउँदैछ भने हामीले के गर्नु पऱ्यो भन्दा यो एनडिपी आउँदैछ भने हामीले ख्याल गर्नुपर्ने कुरा के भन्दा डिप्रिसिएसन घटाउनु पऱ्यो जिडिपी एड के गर्ने भन्दा एफसी गर्ने है जिडिपी एड के गर्ने एफसी नै गर्ने एमपी नगर्ने एफसी गर्ने जिडिपी एड एफसी हामीले कति निकाल्यौँ 7500 माइनस हो डिप्रिसिएसन हामीसँग कति छ डिप्रिसिएसन हेरौँ डिप्रिसिएसन कति छ डिप्रिसिएसन भनेर 900 रहेछ कति रहेछ 900 भने हामी चार्ज गरेर कति भन्दा भन्दा 6000 कति भयो 600 भयो यो 6600 भनेको पनि केमा आयो मिलियनमा आयो यो हामीलाई के आयो भन्दा एनडिपी एड के आयो एफसी आयो त्यसै गरी हामीलाई जिएनपी निकाल्नु हुँदैछ ल जिएनपी एड केमा छ जिएनपी एड केमा एमपी जिएनपी एड एमपी निकाल्नु हुँदैछ जिएनपी एड जिडिपी एड एमपी प्लस के जोड्नु पऱ्यो एनएफआइए जोड्नु पऱ्यो जिडिपी एड एमपी प्लस एन जिडिपी एड एमपी भनेको हामीसँग जिडिपी एड एमपी कति छ भन्दाखेरि यहाँ हामी जिडिपी यो नेट इन्डाइरेक्ट ट्याक्स त यता भयो जिडिपी नै 5, 6, 7, 8, 9, 9, 9 यो 500 र 1500 घटाउनु पर्यो 500 र 1500 1000 भने कति भयो 8000 प्लस के गर्नु एनएफआइए एनएफआइए हामीसँग कति छ नेट फ्याक्ट्री इन्कम एब्रोड 2000 छ कति छ 2000 हुन्छ 8, 9, 10, 10000 भयो कति भयो 10000 भयो त्यसै गरी अब हामीलाई के निकाल्नु हुन्छ जिएनपी एड एफसी भनेको छ जिएनपी एड एफसी भनेको छ के बुझ्नु पऱ्यो भन्दा जिडिपी एड एमपी सरी जिएनपी एड एफसी भनेको छ जिएनपी एड एमपी माइनस एफसी आउनु बित्तिकै के घटाउनु पऱ्यो नेट इन्डाइरेक्ट ट्याक्स के गर्नु पऱ्यो घटाउनु पऱ्यो इन्डाइरेक्ट ट्याक्स जिएनपी एड एमपी हामीसँग कति छ 10000 ल नेट इन्डाइरेक्ट ट्याक्स हामीसँग कति छ हेरौँ नेट इन्डाइरेक्ट ट्याक्स इन्डाइरेक्ट ट्याक्समा सब्सिडी कति छ 1000 माइनस के गर्नु पऱ्यो भन्दाखेरि 500 गर्नु पऱ्यो भनेपछि 1000 माइनस 500 कति हो 500 10000 500 घटाउँदा 9500 यो पनि केमा आयो मिलियनमा आयो त्यसै गरी अब हामीलाई क्वेसन के भन्दैछ भन्दा अर्को एनएनपी एड एफसी एनएनआई एनएनपी एड एफसी भनेको हामीलाई के हो भन्दाखेरि एनएनपी एड एफसी भनेको हामीलाई यो एनआई हो एनआई हामी हाम्रो लागि कति आयो हामीले के गर्नु पऱ्यो एनआई हाम्रो लागि कति आयो भन्दाखेरि
NMP8 MP माइनस के गर्नु पर्यो एफसी आउने बित्तिकै नेट इन्डाइरेक्ट ट्याक्स गर्नु पर्यो इन्डाइरेक्ट ट्याक्स ल NMP8 MP हामीसँग कति छ NMP8 MP भने के हो यदि GNP8 MP मा के गर्नु पर्यो डिप्रिसिएसन घटाउनु पर्यो आको के हो NMP8 MP माइनस नेट इन्डाइरेक्ट ट्याक्स त छँदै छ GNP8 MP हामीले कति निकाल्छ 10,000 10,000 माइनस डिप्रिसिएसन हामीसँग कति छ डिप्रिसिएसन भनेर कति दिएको छ डिप्रिसिएसन दिएको छ कति दिएको छ डिप्रिसिएसन 900 माइनस नेट इन्डाइरेक्ट ट्याक्स हामीसँग कति छ नेट इन्डाइरेक्ट ट्याक्स भनेको 500 माइनस के गर्नु पर्यो 1500 भनेको कति भयो भन्दा 1000 भयो हो नेट इन्डाइरेक्ट ट्याक्स भनेको हामीसँग कति छ भन्दाखेरि इन्डाइरेक्ट ट्याक्स 1000 छ सरी 1000 सब्सिडी गति 500 भन्छ कति भन्छ 500 भन्छ हो अब के गर्नु पर्यो यसमा घटाउनु पर्यो हो 10,000 9,100 भन्छ हामीसँग कति आयो भन्दा 8,000 कति आयो भन्दा 600 आयो हो 8,000 कति आयो 600 आयो हो यही भनेको हामीलाई के हो के भन्छ एनएनपिएड एफसी भनेको एनआई हो भनेर हामीले बुझ्नु पर्यो ठिक छ अब हामी गर्नेछौँ 30 नम्बर क्याल्कुलेट जिडिपी एड एमपी जिएनपी एड एमपी फर द फलोइङ टाइम बाई बोथ इन्कम एन्ड एक्सपेन्डिचर मेथड भनेको छ र जिडिपी एड एमपी र जिएनपी एड एमपी गर्नु पर्यो ल र अब हामीले बुझ्नु भन्ने कुरा कति नम्बर भन्दा 30 नम्बर हामीलाई के भन्दैछ भन्दा कम क्याल्कुलेट जिडिपी एट एमपी भनेको त जिडिपी एट एमपी निकाल्नु पर्यो जिडिपी एट एमपी निकाल्नको लागि हामीलाई के छ भन्दा जिडिपी के जोड्नु पर्यो हामीले अब जिडिपी एट एमपी निकाल इन्कम र एक्सपेन्डिचर दुइटा भनेको छ र सुरुमा हामी इन्कमबाट गर्छौँ इन्कमबाट के हुन्छ सबै फ्याक्टर प्रोडक्सन कमाएको इन्कमहरू के जोड्नु पर्यो बाई एडिङ अल द इन्कम अन बाई द के फ्याक्टर प्रोडक्सन ठिक छ इन्कम मेथडमा जिडिपी त्यसरी क्यालकुलेट गरिन्छ इन्कममा के छ रेन्ट आयो के आयो रेन्ट आयो प्लस अब के आयो भन्दाखेरि रेन्ट पछाडि अर्को के आयो भन्दा इन्ट्रेस्ट आयो के आयो इन्ट्रेस्ट आयो त्यस पछाडि अर्को के आयो भन्दा इन्ट्रेस्ट पछाडि अर्को हामीले के हाल्नु पर्यो भन्दा डिभिडेन्ड अनलिस्टेड प्रफिट रहेछ कर्पोरेट ट्याक्स रहेछ गभर्मेन्ट फाइनेन्स नेट डोमेस्टिक क्यापिटल फर्मेसन कम्पेन्सेसन अफ इम्प्लोइ हाल्नु पर्यो कम्पेन्सेसन अफ के हाल्नु पर्यो इम्प्लोइ हाल्नु पर्यो कम्पेन्सेसन अफ के हाल्नु पर्यो इम्प्लोइ हाल्नु पर्यो त्यस पछाडि अर्को के आयो रेन्ट इन्ट्रेस्ट कम्पेन्सेसन अफ इम्प्लोइ पछाडि अब अर्को हाल्ने भनेको हामीले के हाल्नु पर्यो भन्दाखेरि यहाँ डिप्रिसिएसन पनि के गर्नु पर्यो हाल्नु पर्यो ठिक छ डिप्रिसिएसन पनि के गर्नु पर्यो हाल्नु पर्यो प्लस त्यस पछाडि हामीले के हाल्नु पर्यो भन्दा डिप्रिसिएसन नेट इन्डाइरेक्ट ट्याक्स पनि के हाल्नु पर्यो हाल्नु पर्यो नेट इन्डाइरेक्ट के हो ट्याक्स पनि के गर्नु पर्यो हाल्नु पर्यो प्लस नेट इन्डाइरेक्ट ट्याक्स पछाडि अर्को हामीले यहाँ हाल्ने भनेको के हो भन्दाखेरि अब के बुझ्नु पर्यो भन्दा हामीले प्रफिट निकाल्नको लागि ठिक छ प्रफिट निकाल्नको लागि हाम्रो के छ भन्दाखेरि हाम्रो लागि प्रफिट भनेको के हो भन्दा जुन कर्पोरेट ट्याक्स भनौँ न कर्पोरेट ट्याक्स भनेको के हो भन्दा कर्पोरेट इन्कम ट्याक्स भनेको के हो भन्दा प्रफिटमा यदि हामीले डिभिडेन्ड घटायौँ प्रफिटमा जुन छ सेयर धनीलाई दिएको डिभिडेन्ड लामा छ घटायौँ र हामीले डिभिडेन्ड दिएको र अनडिस्ट्रिब्युटेड प्रफिट पनि के गर्यौँ घटायौँ हेरौँ ख्याल गरौँ है अनडिस्ट्रिब्युटेड प्रफिट पनि के गर्यौँ घटायौँ भने हामीलाई के आउँछ भन्दा के आयो भन्दा कर्पोरेट ट्याक्स आयो प्रफिट हामीलाई कति दिएको छ प्रफिट दिएको छ छैन ल प्रफिट के भएको छैन ल डिभिडेन्ड हामीलाई कति दिएको छ डिभिडेन्ड हामीलाई कति दिएको छ भन्दा 45 दिएको रहेछ कति दिएको रहेछ 200, 400, 430 45 दिएको कति दिएको रहेछ 45 माइनस अनडिस्ट्रिब्युट प्रफिट हामीलाई कति दिएको छ 5 दिएको छ ल कर्पोरेट ट्याक्स हामीलाई कति दिएको छ कर्पोरेट ट्याक्स 10 दिएको छ भनेपछि आयो कि आएन प्रफिट 10 यो माइनस माइनस प्लस बर्सानी माइनस 45 प्लस 50 माइनस 50 प्लस 50 इक्वल्स टु के भयो प्रफिट भयो प्रफिट हामीलाई कति आयो 10 प्लस 10 कति भयो 60 भयो ल प्रफिट पनि के गर्नु जोड्नु पर्यो ल प्रफिट जोडौँ ल रेन्ट हामीलाई कति छ 20 छ कति छ 20 छ प्लस इन्ट्रेस्ट हामीलाई कति दिएको छ इन्ट्रेस्ट हामीलाई दिएको छ 30 दिएको छ कति दिएको छ 30 प्लस कम्पेन्सेसन अफ इम्प्लोइ हामीलाई कति दिएको छ कम्पेन्सेसन अफ इम्प्लोइ भनेर कति दिएको छ 400 दिएको छ प्लस हो कम्पेन्सेसन अफ इम्प्लोइ पछाडि डिप्रिसिएसन हामीलाई कति दिएको छ डिप्रिसिएसन दिएको छ 10 छ प्लस नेट इन्डाइरेक्ट ट्याक्स हामीलाई कति दिएको छ नेट इन्डाइरेक्ट ट्याक्स 50 दिएको छ प्लस प्रफिट अलिक खाना हामीले कति निकाल्यौँ 60 निकाल्यौँ हो 60 निकाल्यो जोडौँ 30, 20, 50, 50, 450, 450, 500, 560, 500 कति भयो हामीसँग 70 भयो 570 भयो
पाँच सौ सत्तरी त्यसैले अब हामीले गर्नुपर्ने जिएनपी एट एमपी भनेको हामीलाई के हो जिडिपी एट एमपी प्लस एनएफआइए गर्नु पऱ्यो हो जिडिपी एट एमपी हामीलाई कति आयो पाँच सय सत्तरी छ कति छ पाँच सय प्लस एनएफआइए नेट फ्याक्टर इन्कम अफ एब्रोड हामीलाई कति दिएको छ नेट फ्याक्टर इन्कम अफ एब्रोड माइनस दस दिएको रहेछ भने हामीसँग कति भयो भन्दा पाँच सय माइनस दस गर्दा पाँच सय साठी आयो पाँच सय यो पनि के आयो होइन करोडमा आयो यो भयो इन्कमबाट अब हामी गर्नेछौँ केबाट भन्दा एक्सपेन्डिचरबाट ल अब हामी गर्नेछौँ एक्सपेन्डिचरबाट ल अब युजिङ इन्कम मेथड भयो भने अब एक्सपेन्डिचर मेथड ल एक्सपेन्डिचरबाट एक्सपेन्डिचर गर्दाखेरि हामीले के खाल गर्नु पर्यो भन्दा नि एक्सपेन्डिचर गर्दाखेरि ओभर सब जति पनि इकोनोमीभित्र भएको टोटल खर्चलाई के गरिन्छ देख्ने हो र जिडिपी एड के छ जिडिपी एड एमपी र जिडिपी एड एमपी भनेको खर्चहरू के आयो भन्दाखेरि प्राइभेट फाइनल के आयो प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर आयो प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर आयो त्यसै अर्को के आयो भन्दाखेरि यहाँ आउने भनेको गभर्मेन्ट फाइनल के आयो गभर्मेन्ट फाइनल कन्जम्सन के आयो भन्दा कन्जम्सन एक्सपेन्डिचर आयो त्यस पछाडि यहाँ के आयो भन्दा गभर्मेन्ट पछाडि अर्को भनेको नेट भन्दा ग्रस डोमेस्टिक के आयो ग्रस डोमेस्टिक के आयो भन्दा क्यापिटल फर्मेसन आयो त्यस पछाडि यहाँ के आयो भन्दा ग्रस डोमेस्टिक पछाडि यहाँ आउने भनेको अर्को नेट के आयो एक्सपोर्ट आयो ल अब हाल्नु पऱ्यो एक्सपेन्डिचरबाट प्राइभेट फाइनल कन्जम्सन प्राइभेट फाइनल कति छ हामीसँग प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर कति छ चार सय प्लस गभर्मेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर हामीसँग कति छ गभर्मेन्ट सय छ कति छ सय प्लस ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन हामीलाई कति दिएको छ त्यहाँ नेट दिएको छ हो त्यो नेट भनेको चाहिँ घटाएर आएको कति दिएको नेट डोमेस्टिक क्यापिटल फर्मेसन 50 अब हामीले त्यो नेट कसरी आएको ग्रसबाट डिप्रिसिएसन घटाएर नेट आएको ग्रस हामीसँग कति छ हेरौँ त ग्रस भनेको के कसरी आउने रहेछ भन्दा त्यो 50 हामीले के जोड्नु पऱ्यो 50 प्लस डिप्रिसिएसन कति छ हामीसँग डिभिजन कति छ भन्दा 10 छ हो कति छ 10 छ यसरी जोड्नु भयो है प्लस नेट एक्सपोर्ट भने कति छ 10 छ भनेपछि हामीसँग कति भन्दा 400 500 50 60 70 भनेपछि 500 कति हो 70 भयो यो पनि के आयो भने जिडिपी आयो जिडिपी जिएनपी त त्यही हुन्छ होइन जिएनपी एड के गर्नु पऱ्यो जिएनपी एड के गर्नु पऱ्यो एमपी जिएनपी एड एमपी भनेको के हो जिडिपी एड एमपी प्लस के गर्नु पऱ्यो एनएफआइए गर्नु पऱ्यो र जिडिपी एड एमपी हामीसँग कति छ 570 प्लस नेट फ्याक्टर इन्कम एभरेज कति छ माइनस 10 भनेको हामीसँग कति आयो भन्दा 560 के आयो भन्दा यो पनि करोड आयो ठिक छ ल त्यसै गरी अब हामी के गर्नेछौँ भन्दा 31 नम्बर हामीलाई के भन्दैछ भन्दा क्यालकुलेट जिडिपी डिफ्लेट अफ फ्रम द फलोइङ हाइपोथेटिकल डाटा एन्ड अल्सो कम्प्युट रेट अफ इन्फ्लेसन भनेको रेट अफ इन्फ्लेसन भने हामीले के गर्नुपर्ने छ यहाँबाट सुरुमा हामीले जिडिपी डिफ्लेट निकाल्नुपर्ने छ त्यस पछाडि रेट अफ के गर्नु इन्फ्लेसन जिडिपी डिफ्लेट निकाल्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि जिडिपी डिफ्लेट भनेको के हो भन्दाखेरि अब हामीले बुझ्नु पऱ्यो जिडिपी डिफ्लेटर भनेको के हो नोमिनल बाई रियल इन्टु के गर्नु पऱ्यो 100 गर्नु पऱ्यो जस्तो मानौँ यहाँबाट अब जिडिपी डिफ्लेटर गर्दाखेरि जिडिपी के छ डिफ्लेटर गर्दाखेरि ठिक छ जिडिपी डिफ्लेटर गर्दाखेरि कति नम्बर भयो 31 नम्बर जिडिपी डिफ्लेटर गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा के हो भन्दा सुरुमा के आयो नोमिनल बाई रियल नोमिनलमा फर्मुला लेखिदिँदैछु नोमिनल जिडिपी बाई रियल जिडिपी इन्टु के गर्नु पऱ्यो 100 गर्नु पऱ्यो नोमिनल जिडिपी कति छ 2000 डिभाइड रियल हामीसँग कति छ 1800 इन्टु के गर्नु 100 गर्नु पऱ्यो यो कतिको लागि भन्दा 2010 र 2011को फिस्कल इयरको लागि ल 2018 इन्टु के गर्नु पऱ्यो 100 गर्दाखेरि हामीसँग कति आयो भन्दा 111.11 भयो है यो भयो 2010 र के भयो 11 त्यसै गरी अब फेरि अब हामी गर्नेछौँ 2000 के गर्नु पऱ्यो भन्दा 2011 र 2012 फर 2011 to 2012 गर्नु पऱ्यो ल त्यसको लागि के छ नोमिनल हामीलाई के छ भने डाइरेक्ट गर्दा यहीँबाट के छ नोमिनल कति छ 2200 बाई हो
रियल कति छ 1900 1900 इन्टु के गर्नु 100 गर्नु भयो 2200 डिवाइड 1900 के गर्नु भयो 2200 डिवाइड 1900 इन्टु के गर्नु भयो 100 गर्नु भयो भने चाहिँ 115 पॉइंट कति आयो 7 कति आयो 9 आयो है यो पनि 115 पॉइंट कति आयो 7 9 आयो त्यसपछि अब चाहिँ हामीले गर्न पर्ने फरक कति कति 2012 र 2000 के गर्नु भयो 13 गर्नु भयो दुई त 12 13 गर्दा कति छ नोमिनल 2500 बाई रियल हामीसँग कति छ रियल 2000 इन्टु के गर्नु पर्यो 100 गर्नु पर्यो भन्छ 0000000 2025 10 525 11 125 भयो हो त्यसैले अब हामीले अर्को गर्नुपर्ने कति हो अर्को कति एकको लागि गर्नुपर्ने हो अर्को भनेको 2013 देखि 2014 लाग गर्नुपर्ने नोमिनल हामीलाई कति छ 3000 बाई रियल हामीलाई कति छ 2100 इन्टु के गर्नु पर्यो 100 गर्नु पर्यो 0000 हो अब गरौँ कति आउँदैछ भन्दाखेरि 3 10 30 37 कति भयो 21 भयो त्यसपछि 3000 डिवाइड 2100 इन्टु के गर्नु 100 गर्दाखेरि हामीसँग कति आयो भन्दा 142.86 आयो 142.86 कति आयो 86 आयो हो यो ल त्यसै गरी अब हामीलाई रेट अफ इन्फ्लेसन यो भयो जिडिपी डिफ्लेट अब के गर्नु पर्यो रेट अफ के गर्नु पर्यो इन्फ्लेसन गर्नु पर्यो रेट अफ इन्फ्लेसन हो रेट अफ के गर्नु पर्यो इन्फ्लेसन गर्नु पर्यो अब रेट अफ इन्फ्लेसन निकाल्नको लागि हामीले ख्याल गर्नुपर्ने कुरा के हो भन्दा रेट अफ इन्फ्लेसन हामीलाई के दिन्छ भन्दाखेरि मैले यहाँ लेखेँ चेन्ज इन जिडिपी डिफ्लेट चेन्ज इन जिडिपी डिफ्लेट GDP deflator by previous year GDP deflator GDP deflator into के गर्न 100 गर्न ल यो कन्सेप्ट मात्र हो यो कन्सेप्ट होला के छ चेन्ज इन GDP deflator भने चेन्ज भने जस्तो 2000 हामीले के गर्दै छौ 10 र के गर्दै छौ 2011 गर्दै छौ 10 र के गर्दै छौँ 11 10 र 11 चेन्ज इन जिडिपी डिफ्लेट यसमा चेन्ज कति आयो अहिले कति छ 111.11 छ योभन्दा अघिल्लो कति छ थाहा छैन भने चाहिँ चेन्ज भनेको के भन्दा 111.11 माइनस पहिलाको थाहा छ नि जिरो मान्नु पर्यो भनेको 111.11 बाई प्रिभियस इयर कति छ अब प्रिभियस इयर हामीले केमा एजुम गर्दा हुन्छ भने प्रिभियस इयर हामीले जिरो एजुम गर्दा हुन्छ कति जिरो इन्टु के गर्नु पर्यो 100 गर्नु पर्यो भने चाहिँ हामीसँग कति आयो भन्दा चेन्ज इन जिडिपी डिफ्लेट बाई के छ भन्दाखेरि प्रिभियस इयर जिडिपी डिफ्लेट थाहा छैन जिरो माने अब यसमा चेन्ज कति आयो 111.11 इन्टु 100 यो जिरो गर्दा यो कति आयो यो जिरो आयो यो त्यसपछि अब हामीले जिरो त आयो अब के बुझ्नु पर्यो भन्दाखेरि यो 2010-11 भयो 2011 के गर्नु पर्यो 12 लागि के छ चेन्ज इन जिडिपी डिफ्लेट चेन्ज भनेको अब 11-12 कति आयो 115.9 कति 7.9 योभन्दा अगाडि कति छ 111 हो यो र यो माइनस गर्नु पऱ्यो 115.79 115.79 माइनस 111.11 गर्दाखेरि हामीसँग कति आयो भन्दाखेरि 4.68 अब प्रिभियस इयर भनेको पहिला कति छ हामीसँग 111.11 छ 11 छ इन्टु के गर्नु 100 गर्नु पऱ्यो भने कति आयो भन्दा 4.68 डिवाइड 111.11 इन्टु के गर्नु 100 गर्दाखेरि हामीसँग कति आयो भन्दा 2.1 आएछ भने हामीले बुझ्नु पर्यो त्यसैले 2000 के गर्नु पर्यो 12 र 13लाई पनि गर्नु पर्यो 12 13 गर्दाखेरि हाम्रो के छ चेन्ज कति आयो भन्दा अहिले कति 125 छ माइनस पहिला कति छ 115 कति छ 7.9 छ भने चेन्ज कति आयो 9.21 बाई प्रिभियस इयर पहिला कति छ 115.79 हो इन्टु के गर्नु 100 गर्नु पर्यो भने त्यसमा चेन्ज कति आयो 9.115.79 इन्टु कति 100 गर्दाखेरि हामीसँग कति आयो भन्दा 7.95 आयो 7.95 आयो ठिक छ त्यसै गरी अब हामीले बुझ्नुपर्ने कति आयो भन्दा के आयो भन्दा 2013 र कति 2014 13 र 14 गर्नु पर्यो भनेको अब 13 र 14मा चेन्ज कति आयो अब यहाँ कति छ 142.86 कति योभन्दा अग्लो कति छ 142.86 माइनस 125 छ 125 भने कति आयो भन्दा 7.86 बाई प्रिभियस इयर कति छ हामीसँग 125 इन्टु के गर्नु 100 गर्नु पऱ्यो भनेपछि 7.86 डिवाइड प्रिभियस इयर भनेको 125 इन्टु 100 गर्दाखेरि हामीसँग कति आयो भन्दा 14 कति आएछ 2.9 आयो भनेर हामीले बुझ्नु पऱ्यो है यो हामीसँग 14 कति आयो 2.9 आयो यो भयो 13 र 14 हो अब हामीले यो भयो 31 नम्बर पनि गरिदिउँ त्यसै गरी अब हामी के गर्नेछौँ भन्दाखेरि 32 नम्बर पनि गर्नेछौँ ल 32 नम्बर हामीलाई के भनेको छ
क्याल्कुलेट द रियल जिडिपी फ्रम द हाइपोथेटिकल फलिङ हाइपोथेटिकल डाटा रियल जिडिपी निकाल्नु भने जिडिपी डिफ्लेटर देखेर सजिलो रहेछ। र जिडिपी डिफ्लेटर भनेको हामी के त जिडिपी डिफ्लेटर भनेको के भन्दा जिडिपी डिफ्लेटर भनेको के हो भन्दा नोमिनल जिडिपी बाइ के छ भन्दा रियल जिडिपी इन्टु के छ 100 छ हो। अब हामीलाई के दिएको छ रेट जिडिपी डिफ्लेटर कति दिएको छ 1.25 दिएको छ है 1.12.25 दिएको छ। अब 1.12.25 दिएको छ भने नोमिनल हामीलाई दिएको छ कति दिएको छ 18000 दिएको छ कति 18000 भाइ रियल दिएको छ रियल दिएको छैन इन्टु कति 100 हो। अब के ख्याल गर्नु पर्यो अब हामीले भ्यालु निकाल्नु पर्यो रियल को लागि अब के गर्नु पर्यो भन्दा 1.12.25 हो 1.12.25 इक्वल्स टु हो। अब के गर्नु पर्यो भन्दा हामीले यहाँ बुझ्नु पर्ने कुरा के छ भन्दाखेरि हामीलाई नोमिनल दिएको छ जिडिपी डिटा बेसी यत्रो छ नि टेन जिडिपी डिटा पनि दिएको छ। रियल कसरी आयो भन्दाखेरि यसलाई गरौँ हो यसलाई गरौँ कति आउँछ भन्दाखेरि यसलाई मल्टिप्लाई गरौँ कति आयो 18000 भनेपछि हामीसँग कति 1.81.23.45 बाई के भन्दा रियल जिडिपी भयो कति भयो रियल जिडिपी कति आयो यो रायो मल्टिप्लाई गर्दा यो भयो। अब रियल जिडिपी के हुन्छ भन्दा रियल जिडिपी भनेको 1.81.23.45 यो इन्टु यता आउँदा के भयो यो क्रस मल्टिप्लाई हुन्छ यो इन्टु यता आउँदा डिभाइड 1.12 कति भयो 25 भनेको रियल जिडिपी हामीसँग कति आयो 1.12.25 भनेको हामीसँग कति आयो भन्दाखेरि 1.6.0.1.6.0.35.63 आयो हो यो हामीलाई आयो। त्यसै अर्को हामीले निकाल्नु पर्ने के छ भन्दाखेरि अर्को फेरि रियल जिडिपी डिफ्लेटर दिएको छ रियल जिडिपी हो जिडिपी डिफ्लेटर दिएको छ फेरि नोमिनल हामीलाई कति दिएको छ 20000 बाई रियल दिएको छ रियल छैन इन्टु 100 जिडिपी डिफ्लेटर कति दिएको छ 1.15.75 नोमिनल कति दिएको छ 20000 इन्टु यो गर्दा कति भयो 2.3.4.5 हो 3 1 2 3 4 5 6 भयो 4 5 6 भयो बाई रियल भयो। अब हामीलाई के भयो रियल के हुने रहेछ रियल जिडिपी भनेको कति आउने रहेछ रियल जिडिपी भनेको 2.12.345 डिवाइडेड 1.15 कति आयो 75 आयो हो। ल त्यसबाट अब कति आउने रहेछ 2x6 डिवाइडेड 1.15.75 गर्दाखेरि हामीसँग कति आयो भन्दा रियल जिडिपी यसको कति आयो भन्दा रियल जिडिपी इक्वल्स टु 1.7278.6 कति आउने रहेछ 2 आउने रहेछ हो यति आउने रहेछ। त्यसै गरी अब अर्को हामीले गर्नुपर्ने फेरि जिडिपी के छ डिफ्लेटर नोमिनल हामीलाई कति दिएको छ यहाँ नोमिनल कति दिएको छ 25000 दिएको छ बाई रियल दिएको छ रियल छैन जिडिपी छैन इन्टु के भयो 100 भयो यसमा जिडिपी डिफ्लेटर हामीलाई कति दिएको छ 122.25 दिएको छ इक्वल्स टु 2.51.23.45 बाई के छ रियल के छ जिडिपी छ हो रियल जिडिपी कति आयो देयरफोर रियल जिडिपी कति आयो भन्दा 2.51.23.45 यो इन्टु यता डिभाइड 1.22.25 भनेको हामीलाई कति आयो भन्दा 1.22.25 गर्दाखेरि रियल जिडिपी हामीलाई कति आयो भन्दा 2.5x5 डिभाइड 1.22.25 गर्दाखेरि रियल जिडिपी हामीलाई कति आयो भन्दा 2044.9 4.9.9 यति हामीले बुझ्नु पर्यो होइन रियल जिडिपी देखेर छ। ल अब त्यसबाट अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि ल त्यसबाट हामीले सबै क्वेसन गरिदिउँ सबै क्वेसनको गऱ्यौँ हस्त त अर्को भिडियोमा हाम्रो अर्को च्याप्टरको निमेरिकल लिएर उपस्थित हुनेछौँ।